नमस्कार। न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। स्वदेशी निर्माण व्यवसायीले अन्तर्राष्ट्रिय स्तरको सम्मेलनमा प्रतिनिधित्व जनाएका छन्। विश्वको धेरै मुलुकले सहभागिता जनाएको सम्मेलनमा निर्माण व्यवसायीको सहभागिताले मुलुकको निर्माण क्षेत्र मजबुत रहेको आशय दिएको छ। अन्तर्राष्ट्रिय जगतमा स्वदेशी निर्माण क्षेत्र पनि अरु जतिकै बलियो रहेको आधार खडा गरेको छ। अर्थतन्त्रको खम्बा मानिएको निर्माण क्षेत्रको मजबुतीले मुलुकलाई अझै माथि लैजान सक्ने सन्देश दिन खोजिरहेको छ। निर्माण व्यवसायीले सम्मेलनमा समस्या एवं सम्भावना प्रस्तुत गर्दा समाधान एवं थप पूर्वाधारको निर्माण हुने दावी समेत गरिएको छ, जसलाई इफापका सम्मेलनको उपलब्धि मानिएको छ। सम्मेलनमा मुलुकको निर्माण व्यवसायी सम्मानित हुनु सामान्य विषय होइन। उक्त सम्मानले व्यवसायी र निर्माण क्षेत्रको छवि अन्तर्राष्ट्रिय जगतमा राम्रो रहेको सन्देश पनि दिएको छ। पोखरा विमानस्थल सञ्चालनको तयारीले मुलुकमा हवाई क्षेत्रमा सेवा थप भएको आशय दिएको छ। विभिन्न स्वदेशी र विदेशी कम्पनीले यो विमानस्थलबाट हवाई उडान भर्ने जमर्को गरिरहेका छन्। उडानको तयारी भएसँगै सेवा थप हुन लागेको विषयले मुलुकमा उत्साह पनि थपेको छ। मुलुकले राम्रै आम्दानी गर्ने अपेक्षा पनि गरिएको छ। यस्तै चीनसँग विद्युत आदान प्रदान गर्न सकिने सम्भाव्यता अध्ययनले देखाएको छ। यसका लागि चीन र नेपालले पूर्वाधार निर्माणको तयारी पनि गरिरहेको छ। उक्त स्थानमा निर्माण गरिने प्रसारण लाइनबाट 8000 मेगावाटसम्मको विद्युत आदान प्रदान गरिने अध्ययनले देखाएको हो। मुलुकमा भएका र निर्माण हुन लागेका प्रसारण लाइन मध्ये यो सबैभन्दा उच्च क्षमताको रहेको पनि भनाइ छ। पूर्वाधार थप हुनु एवं उत्तरी छिमेकीसँग पनि विद्युत आदान प्रदानले विद्युत क्षेत्रमा नयाँ आयाम थपेको छ। भविष्यमा थप आर्थिक लाभ लिन सकिने विषयले समेत स्थान पाउने पक्का भएको छ। यसको निरन्तरतामा जोड दिन सरकारवालाले जोड दिएका छन्। अब पालो हेडलाइन्सको। 45औं इफापका सम्मेलन मालदिप्समा सम्पन्न। स्वदेशी निर्माण व्यवसायीले झेलेको मूल्य वृद्धि, जनशक्ति र निर्माण सामग्री अभावको विषय पेचिलो बन्यो। पोखरा विमानस्थलमा सफल यान्त्रिक परीक्षण उडान, आगामी पुसदेखि व्यावसायिक उडान सञ्चालनको घोषणा। उत्तरी छिमेकीसँग 8000 मेगावाट विद्युत आदान प्रदान गर्न सकिने प्रसारण लाइन हालसम्मकै उच्च क्षमताको हुने दावी। नेपाल विद्युत प्राधिकरणलाई अरबौंको नाफा, स्वदेशमा मात्रै नभई भारतमा बिक्री गरी प्राधिकरणको नाफामा बढोत्तरी। र इफापका सम्मेलन समस्या राख्ने र सम्भावना खोज्ने थलो बन्यो। आगामी सम्मेलन स्वदेशमा गर्ने तय। अब लागू कार्यक्रम निर्माण सरोकारमा आजको पहिलो विषयतर्फ। मालदिप्समा एसिया तथा पश्चिम प्रशान्तका निर्माण व्यवसायको अन्तर्राष्ट्रिय छाता संस्था इफापकाको 45औं सम्मेलन सम्पन्न भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वको प्रतिनिधि मण्डलले सम्मेलनमा सहभागिता जनाएको हो। जलवायु परिवर्तनको चपेटामा मुलुक परेकाले हरित पूर्वाधारको विकासलाई जोड दिनुपर्ने आशय अध्यक्ष सिंहले सम्मेलनमा राखेका छन्। युद्धले सृजना गरेको असहज परिस्थितिले निर्माण क्षेत्र मूल्यवृद्धि, दक्ष तथा प्राविधिक जनशक्ति अभाव, निर्माण सामग्रीको अभाव लगायत समस्याले आक्रान्त बनेको विषय सम्मेलनमा पेचिलो बनेको थियो। एक रिपोर्ट। मालदिप्सको राजधानी मालेमा निर्माण व्यवसायीको 45औं इफापका सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा एसिया तथा पश्चिम प्रशान्तका निर्माण व्यवसायीले सहभागिता जनाएका छन्। सदस्य राष्ट्रका सरकार र व्यवसायीको सहकार्यमा निर्माण उद्योगको प्रवर्धन गर्ने उद्देश्य इफापकाले राखेको छ। सम्मेलनमा इन्जिनियरिङ निर्माण प्रविधिका बारेमा सूचना आदान प्रदान गरिएको छ। निर्माण परियोजना सम्पन्न गर्न सम्बन्धित मुलुकको ऐन कानुन सहित भौगोलिक अवस्था, काम गर्ने उपयुक्त वातावरण लगायतका पक्षलाई प्राथमिकतामा राखिने विषय समेत चर्चा गरिएको छ। स्वदेशको प्रतिनिधित्व गर्न नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वको प्रतिनिधि मण्डलले इफापका सम्मेलनमा सहभागिता जनाएका छन्। महासंघबाट 64 जना निर्माण व्यवसायीले सहभागिता जनाएका हुन्। सम्मेलनमा स्वदेशी निर्माण क्षेत्र र व्यवसायीले भोगेको समस्यालाई अध्यक्ष सिंहले उजागर गर्ने प्रयास गरेका छन्। शक्ति राष्ट्रबीचको आन्तरिक कलहले उब्जिएको रुस युक्रेन युद्धले मुलुक चपेटामा परेको छ। उक्त असहज परिस्थितिबाट पैदा भएको मूल्यवृद्धि, दक्ष तथा प्राविधिक जनशक्ति अभाव, निर्माण सामग्रीको अभाव, जग्गा प्राप्तिको झमेला लगायतका समस्यालाई अध्यक्ष सिंहले सम्मेलनमा प्रस्तुत गरेका छन्। सम्मेलनमा मुलुकको उक्त समस्या गहकिलो एवं पेचिलो बनेको छ। 2072 सालको भूकम्प र कोरोना महामारीले धराशायी बनेको निर्माण क्षेत्रले हाल गति लिइरहेको विषय अध्यक्ष सिंहले सम्मेलनमा प्रस्तुत गरेका छन्।
E5 का सम्मेलनमा नेपाल लगायत 21 राष्ट्रका निर्माण व्यवसायीले सहभागिता जनाएका छन्। महासङ्घका अध्यक्ष रवि सिंहले आगामी E5 को अध्यक्षता सम्हाल्ने भएका छन्। E5 को महासचिवमा महासङ्घका सल्लाहकार वीरेन्द्र राज पाण्डे चयन भएका छन्। नयाँ महासचिव पाण्डेले 46औं E5 का सम्मेलन काठमाडौँमा हुने जानकारी समेत दिएका छन्। उक्त सम्मेलन अबको 12 देखि 18 महिनाभित्रमा हुने महासचिव पाण्डेको भनाइ छ। We also heard how climate change is adding vulnerabilities to our member countries. I believe that this is a challenging time for all of us to be able to adapt. We are one of the fastest growing regions with significant investment being made to propel and sustain growth, and there are emerging new opportunities as well. Dear friends and colleagues, IFOPCA, with its diverse membership in a rapidly growing region, can definitely add significant value to the development process of its member countries. It can provide a platform for partnership among the member countries to share knowledge and resources for collective growth and prosperity in a more sustainable way, definitely. For this very reason, we have chosen the theme of the next 46th IFOPCA Convention being held in Kathmandu as partnering in sustainable infrastructure. E5 का सम्मेलनमा लगातार सहभागिता जनाउने 5 निर्माण व्यवसायीलाई सम्मान गरिएको छ। E5 का अध्यक्ष मोहम्मद अली जनाले महासङ्घका अध्यक्ष रवि सिंह, कृष्ण गौतम, निर्मल सिटौला, शिवहरि चौलागाई र प्रेम सिंह अयरलाई सम्मान गरेका हुन्। उक्त कार्यक्रममा 10औं पटक E5 का सम्मेलनमा सहभागी 4 जना एवं नेपालका सहित 5 जना E5 का सम्मेलनमा सहभागी कुल 11 जनालाई सम्मान गरिएको छ। E5 का अर्थात् इन्टरनेशनल फेडरेसन अफ एसियन एन्ड वेस्टर्न पेसिफिक कन्ट्र्याक्टर्स एसोसिएसनको स्थापना सन् 1956 मा भएको हो। E5 का मुख्यालय फिलिपिन्सको राजधानी मनिलामा रहेको छ। सन् 1999 मा भएको 30औं E5 का सम्मेलन तत्कालीन राजा वीरेन्द्रको उपस्थितिमा काठमाडौँमा सम्पन्न भएको थियो। नेपाल विद्युत प्राधिकरणले 3 महिनामा 8.5 अर्ब रुपैयाँको नाफा कमाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिना अर्थात् साउन, भदौ र असोजमा प्राधिकरणले उक्त नाफा कमाएको हो। समीक्षा अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट 32 अर्ब 98 करोड रुपैयाँ आम्दानी गरेको हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 24 अर्ब 48 करोड रुपैयाँ खर्च भएको छ। समीक्षा अवधिमा प्राधिकरणले कर बाहेक 8 अर्ब 50 करोड रुपैयाँको नाफा गरेको छ। यस अवधिमा निजी क्षेत्रबाट 14 अर्ब 15 करोड रुपैयाँको विद्युत खरिद गरिएको छ। प्राधिकरणको स्वामित्वमा रहेका विद्युत गृहबाट उत्पादित र निजी क्षेत्रबाट खरिद गरेको बिजुली मुलुकमा बिक्री गरी खुद 22 अर्ब 20 करोड रुपैयाँ आम्दानी गरेको छ। स्वदेशमा खपत गरी अतिरिक्त भएको बिजुली भारतमा बिक्री गरी प्राधिकरणले पहिलो 3 महिनामा 6 अर्ब 70 करोड रुपैयाँ आम्दानी गरेको छ। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरणले त्यसपछि नाफा कमाउँदै आएको छ। आर्थिक वर्ष 2076-77 मा प्राधिकरणको नाफा 11 अर्ब 75 करोड रुपैयाँ पुगेको थियो। यसैगरी 2077-78 मा उक्त नाफा घटेर 6 अर्ब 9 करोड रुपैयाँमा सीमित बनेको थियो। गत आर्थिक वर्षमा प्राधिकरणले नाफा बढाएर 16 अर्ब 16 करोड रुपैयाँमा पुर्याएको हो। चुहावट नियन्त्रण, आन्तरिक तथा भारतमा विद्युत निर्यात बढ्दा आम्दानीमा बढोत्तरी भएको हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको पोखरा क्षेत्रीय विमानस्थल सञ्चालनका लागि तयार भएको छ। पोखरा विमानस्थलमा एकसाता अघि गरिएको सफल यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट पछि सञ्चालनका लागि तयार भएको हो। यो विमानस्थल सञ्चालनमा आएसँगै मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुगेको हो। यान्त्रिक उडानको प्रतिवेदन परीक्षण उडानको 15 दिनपछि आउनेछ। हाल मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय विमानस्थल रहेका छन्। एरोथाई कम्पनीको जहाजले मङ्सिर 5 देखि 11 गतेसम्म यान्त्रिक उडान गरेको थियो। उक्त उडानबाट विमानस्थलको एयर ट्राफिक कन्ट्रोलर, टावर, धावन मार्ग र विमानस्थलमा जहाज भएका सञ्चार उपकरणको परीक्षण गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भने आगामी पुस 17 गतेदेखि विमानस्थलमा व्यावसायिक उडान सञ्चालन गर्ने घोषणा गरिसकेको छ। अध्यागमन, भन्सार, मेडिकल, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी 1 महिनाभित्र पूरा हुनेछ। विमानस्थलको निर्माण लागत भने 22 अर्ब रुपैयाँ रहेको छ। विमानस्थलको क्षेत्रफल 3900 रोपनी रहेको छ। धावन मार्गको लम्बाइ 2500 मिटर रहेको छ भने चौडाइ 45 मिटर रहेको छ। विमानस्थलबाट उडानका लागि बुद्ध एयरले क्यानबाट अनुमतिका लागि निवेदन दिइसकेको छ। बुद्धले पोखराबाट भारतको बनारस, दिल्ली र देहरादूनमा उडान भर्ने योजना बनाएको छ। विमानस्थलमा साना ठुला गरी 11 जहाज पार्किङ गर्न सकिनेछ।
उक्त विमानस्थलबाट आन्तरिकतर्फ दैनिक 48 र अन्तर्राष्ट्रियतर्फ 6 वटा उडान तथा अवतरण गर्ने तयारी रहेको छ। विमानस्थलले वार्षिक 8 लाख यात्रुलाई सेवा दिन सक्ने क्षमता रहेको छ। नेपाल विद्युत प्राधिकरणको सम्भाव्यता अध्ययनले नेपाल चीन बीच 8000 मेगावाट विद्युत आदान प्रदान गर्न सकिने देखाएको छ। नेपाल र चीन जोड्ने रातमाटे रसुवागढी केरुङ 400 केभी अन्तर्देशीय प्रसारण लाइनबाट 8000 मेगावाट विद्युत आदान प्रदान गर्न सकिने प्राधिकरणको अध्ययनले देखाएको हो। नेपालतर्फ 65.87 किलोमिटर प्रसारण लाइन निर्माण गरिने भएको छ। उक्त पूर्वाधार निर्माणका लागि भ्याट र कर बाहेक 13 अर्ब 41 करोड 58 लाख रुपैयाँ लागत लाग्ने देखिएको छ। मुलुकमा भएका र निर्माण हुन लागेका प्रसारण लाइन मध्ये यो सबैभन्दा बढी क्षमताको रहेको छ। विगतमा गरेको पूर्व सम्भाव्यता अध्ययनले 5000 मेगावाट क्षमताका 80 किलोमिटर प्रसारण लाइन निर्माण गरिने देखाएको थियो। यसको निर्माण लागत 10 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको थियो। चीनतर्फ भने रसुवागढीबाट जेरुङसम्मको लम्बाइ 79 किलोमिटर रहेको छ। चीनबाट नेपाललाई जोड्ने प्रसारण लाइनको अध्ययन चीनको SGCC अर्थात् स्टेट ग्रिड कर्पोरेसन अफ चाइनाले अध्ययन गरिरहेको छ। आयोजना निर्माणका लागि नेपाल र चीनले प्रक्रिया अघि बढाएको छ। आयोजना अघि बढाउन नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठको संयोजकत्वमा मुख्य संयुक्त समूह गठन गरिएको छ। बृहत प्रसारण लाइनका निर्देशक टेकनाथ तिवारीको संयोजकत्वमा प्राविधिक र प्राधिकरणका अर्थ निर्देशनालयका निर्देशक गणेश प्रसाद लुइटेलको संयोजकत्वमा व्यापारिक समूह बनाइएको छ। चीनको स्टेट ग्रिड अन्तर्राष्ट्रिय सहयोग विकासका उप CTO र उप महानिर्देशक झु ग्वाङझाङको नेतृत्वमा मुख्य संयुक्त समूह गठन गरिएको छ। स्टेट ग्रिडको विकास र योजना विभागको निर्देशक क्यू छुको संयोजकत्वमा प्राविधिक र स्टेटको सहयोग विकासका निर्देशक लियाङको संयोजकत्वमा व्यापारिक समूह बनाइएको छ। उक्त प्रसारण लाइनको पहिलो बिन्दु MCC अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जोडिनेछ। यो प्रसारण लाइन नेपाल र भारत बीच प्रस्ताव गरिएको बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनसँग जोडिने भएको हो। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। स्वदेशी निर्माण व्यवसायीले इफाफका सम्मेलनमा सहभागिता जनाएका छन्। सम्मेलनमा मुलुकको निर्माण क्षेत्रको समस्या र सम्भावना समेत राखिएको छ। समस्या समाधानका लागि सम्मेलन दरो कडी बनेको छ। सम्मेलन प्रविधि आदान प्रदान गरिने थलो भएकाले समस्याले न्याय पाउने विश्वास समेत गरिएको छ। उक्त सम्मेलनबाट मुलुकको निर्माण क्षेत्रले पाउने लाभ पनि आकर्षक विषय बनेको छ। सम्मेलनबाट मुलुकको निर्माण क्षेत्रले के फाइदा लिन सक्छ? सम्मेलनबाट प्राप्त गरेको ज्ञानलाई कता प्रयोग गर्न सकिन्छ? सम्मेलनमा निर्माण क्षेत्रको कस्ता समस्या प्रस्तुत गरिएका छन्? मुलुकको पूर्वाधार क्षेत्रको कस्तो सम्भावनालाई सम्मेलनमा राखिएको छ? आगामी सम्मेलनको तयारी कस्तो छ त भनेर हाम्रा सहकर्मी रबिन ठकुरीले नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालसँग कुराकानी गरेका छन्। प्रस्तुत छ महासचिव दाहालसँग गरिएको कुराकानी। कार्यक्रम निर्माण सरोकारको अन्तर्वार्तामा हालै मालदिभ्सको राजधानी मालेमा सम्पन्न भएको इफाफका सम्मेलनको बारेमा कुराकानी गरिरहेका छौँ। उक्त सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले सम्मेलनमा सहभागिता जनाएका छन्। उक्त सम्मेलनमा नेपाल निर्माण व्यवसायीहरूले नेपालमा निर्माण क्षेत्रले भएका समस्याहरू र सम्भावनाहरूलाई प्रस्तुत गरेका छन् र नेपालका निर्माण व्यवसायीहरूले भोगेको मूल्य वृद्धि, दक्ष जनशक्ति अभाव लगायतका समस्याहरू राखेका छन् र यी समस्याहरू त्यहाँ प्रस्तुत गरिसकेपछि नेपालमा चाहिँ अब समाधानको बाटो पनि खुलेको एक हिसाबले देखिएको छ र यसै विषयमा हामी पेरिफेरीमा रहेर चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहालसँग कुराकानी गरिरहेका छौँ। स्वागत छ कार्यक्रम निर्माण सरकारमा। नमस्कार। जुन मालदिभ्सको राजधानी मालेमा चाहिँ हालै जुन इफाफका सम्मेलन भएको छ त्यहाँ चाहिँ अब नेपाली निर्माण व्यवसायीहरूले चाहिँ के कुराहरू चाहिँ नयाँ कुराहरू चाहिँ सिकेका छन्? सर्वप्रथम त यो हाम्रो जुन मालदिभ्सको राजधानी मालेमा अहिलेभन्दा झन् 1.5 वर्ष अगाडि नै सम्पन्न हुनुपर्ने थियो। यो कोभिड लगायत विविध समस्याले गर्दाखेरि यो चाहिँ 1.5 वर्ष पछाडि सरेर अहिले झन् 3 वर्षको दौरानमा 3 वर्षपछि चाहिँ अहिले मालदिभ्समा भयो र यसबाट यो चाहिँ सबभन्दा पहिलो एउटा खुसीको कुरा चाहिँ के हो भनेदेखि यसको अहिले नेतृत्व चाहिँ नेपालले गर्नु पाएको अवस्था छ। नेपालले चाहिँ झन्डै 30 वर्षपछि नेपालले चाहिँ एउटा प्रतिनिधित्व गर्ने अवसर नेपालले पायो। जुन हिसाबमा अहिलेको विश्व परिवेश र नेपालको निर्माण व्यवसाय क्षेत्र छ योलाई एउटा बुझ्ने अवसर पाइयो त्यहाँनिर चाहिँ र नेपालमा यो कोभिड पछिको समस्याहरू, कोभिड पछिको निर्माण व्यवसाय
र हामीसँग करिब करिब झन्डै 20वटा राष्ट्रहरू संलग्न भएको त्यो एउटा सम्मेलन, त्यो सम्मेलनमा 20वटा राष्ट्रहरूको जुन समस्याहरू उहाँहरूले राख्नुभयो, 20वटा राष्ट्रहरूमध्येमा हाम्रो नेपालको पनि हामीले आफ्नो समस्याहरू राख्दाखेरि झन्डै तमाम यो निर्माण व्यवसायहरूको समस्या चाहिँ सबैको एउटै समस्या चाहिँ हामीले देख्यौँ। वास्तवमा हामीभन्दा पनि धेरै विकसित राष्ट्रहरू उहाँहरूले पनि अहिलेसम्म झन्डै 5 महिना 6 महिनादेखि चाहिँ उहाँहरूले यो आर्थिक को अभावले गर्दाखेरि आफ्ना कर्मचारीहरूलाई, आफ्ना कामदारहरूलाई चाहिँ पैसा दिन नसकेको, तलबहरू दिन नसकेको उहाँहरूले चाहिँ आफ्नो एउटा चाहिँ अनुभवहरू सुनाउनु। त्यसले गर्दाखेरि के हो भनेदेखि अहिलेको जुन कोभिडले गर्दाखेरि चाहिँ यो विश्व नै एउटा चाहिँ तहस नहस भएको अवस्था चाहिँ हामीले एउटा अनुभव गऱ्यौँ र यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँनिर सिकेका कुराहरू के हुन् भनेदेखि ती कुराहरू लगायत ती अनुभवहरू हामीले साटासाट गर्ने एउटा चाहिँ अवसर पायौँ भनेदेखि अर्को कुराहरू भनेको एउटा जुन एउटा मित्रता चाहिँ हामीले चाहिँ एउटा बढाउनको लागि मित्रतापूर्वक एउटा अन्तर्राष्ट्रिय स्तरमा अब निर्माण व्यवसायीहरूले पनि एउटा आफ्नो यो व्यवसायलाई आफ्नो एउटा त यो व्यवसायहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूमा पनि हाम्रो बृहत रूपमा चाहिँ छलफलहरू भए र अर्को कुरा एउटा आउने अब झन्डै 1.5 वर्ष पछाडि नेपालमा चाहिँ अब यही इफाका सम्मेलन चाहिँ नेपालले गर्दैछ। त्यसले गर्दाखेरि हामीले कसरी गर्ने, यसमा चाहिँ कस्ता प्रविधिहरू हामीले प्रयोग गर्न सक्छौँ, कस्ता प्रविधिहरू नेपालमा आएका छन् र विश्वमा अहिले नयाँ प्रविधिहरू कसरी चाहिँ अगाडि बढिरहेका छन् निर्माण क्षेत्रमा भन्ने कुराहरू पनि हामीले त्यहाँनिर चाहिँ अलिकति हामीले अध्ययन गर्ने अवसरहरू पनि पायौँ र उहाँहरूकै मुखहरूबाट र उहाँहरूकै जुन अनुभवहरू छन् विश्वका अन्य देशमा काम गरिरहेका निर्माण व्यवसायहरूको जस्तै जापानदेखि लिएर तपाईँको चाहिँ अस्ट्रेलिया यी देशहरूको पनि चाहिँ एउटा अनुभव चाहिँ यस्तै न्युजिल्यान्ड यिनीहरूको चाहिँ अनुभवहरू, मलेसियादेखि लिएर विभिन्न हामीभन्दा धेरै विकसित राष्ट्रहरूको पनि अनुभवहरू चाहिँ यो निर्माण क्षेत्रमा भएका अहिलेका प्रगतिहरूको विषयमा धेरै गहन छलफलहरू हामीले गर्ने अवसर पायौँ। त्यसले गर्दाखेरि अब हुने नेपालमा हुने जुन सम्मेलन छ, 46औं इफाका सम्मेलन छ, यसले नेपाललाई एउटा जिम्मेवारी थपेको छ र त्यस्तै किसिमको कार्यक्रम आयोजना गर्नको लागि पनि यो निर्माण व्यवसाय महासङ्घलाई एउटा थप एउटा चाहिँ आवश्यकता महसुस भएको छ। वास्तवमा यसको लागि हामीले केही विज्ञहरू पनि हामीले लिएर गएको थियौँ नेपालमा। त्यहाँनिर के कुराहरू हुन्छन् र हामीले नेपालले पनि त्यो कुराहरूमा थप अन्य कुराहरू के गर्नुपर्छ त भनेर हामीले नेपालका पूर्वाधार क्षेत्रका विज्ञहरूलाई पनि हामीले चाहिँ त्यहाँ लिएर गएका थियौँ। उहाँहरूसँगै राखेर हामीले विभिन्न चरणमा उहाँहरूसँग छलफल पनि भएको छ र त्यसलाई हामीले विस्तृत रूपमा चाहिँ अब नीतिगत रूपमा आउने जुन यो 46औं इफाका सम्मेलनमा हामी चाहिँ उहाँहरूको एउटा ज्ञान र बुद्धि नेपालकै जुन एउटा अलिकति उपल्लो स्तरको एउटा चाहिँ पूर्वाधार क्षेत्रका विज्ञहरूसँग राखेर हामीले पनि विभिन्न क्षेत्रका तपाईँको आयोजनाहरू कोही विषयमा पनि त्यहाँनिर चाहिँ यो देशमा चाहिँ केमा लगानी गर्न सकिन्छ त, कुन क्षेत्रमा बढी प्रबल सम्भावनाहरू छन् त्यो विषयमा पनि त्यहाँनिर चाहिँ कार्यपत्रहरू प्रस्तुत भएका थिए। ती विषयहरूमा गहन छलफल भएर ती विषयहरूमा पनि हामीले चाहिँ आफ्ना अनुभवहरू साटासाट गऱ्यौँ र हामीले नेपालबाट अब के दिन सकिन्छ भन्ने कुराहरूमा हामी छलफलमा रहेको बेहोरा पनि जानकारी गरौँ। सम्मेलन इफाका सम्मेलन छ, यो सम्मेलनमा चाहिँ अब जुन समस्या एउटा राख्ने थलो पनि भयो र सम्भावना एउटा देखाउने स्थान पनि भयो। अनि यो स्थानमा गएर चाहिँ हजुरहरूले चाहिँ अब विशेष गरी चाहिँ कस्ता खालको समस्याहरूलाई त्यहाँ राख्नुभयो र साथसाथै नेपालमा चाहिँ पूर्वाधार क्षेत्रमा चाहिँ कस्ता खालको सम्भावनाहरू छ भन्ने कुरा चाहिँ तपाईँले प्रस्तुत गर्नु त्यहाँ सम्मेलनमा। अब समस्या राख्नुभन्दा पनि आफ्नो देशमा परेका समस्याहरूलाई त्यहाँनिर चाहिँ सेयर गर्ने कुरा हो कि वास्तवमा। अब हामीले नेपालको सार्वजनिक खरिद ऐन र नियमावलीहरूमा चाहिँ यस्ता कुराहरू छन् र यो जुन हाम्रो इफाकाको जति पनि देशहरू छन् ती देशहरूमा चाहिँ कस्तो किसिमको नियमहरू बनेका छन्, कस्तो किसिमको खरिद ऐन छ, कस्तो किसिमको नियमावली छ, कस्तो किसिमको एसपिडीहरू बनेको छ भन्ने कुराहरूमा चाहिँ हामीले गहन रूपमा चाहिँ छलफल गर्ने अवसर पनि पायौँ। त्यहाँनिर धेरै देशहरूको चाहिँ जस्तै अब मूल्य वृद्धिको कुराहरू छन्, म्याद थपका कुराहरू छन्, धेरै देशहरूको आफ्नो किसिमको त्यहाँनिर छ र हामीले पनि आफ्नो देशको चाहिँ हाम्रा कुराहरू हामीले राख्यौँ र थप गर्नुपर्ने कुराहरूको लागि चाहिँ अब पुनः विभिन्न समयमा चाहिँ उहाँले चाहिँ स्टेडिङ कमिटीको बैठकहरू अब भेट्न सकिन्छ अथवा चाहिँ समय भयो भनेदेखि चाहिँ फिजिकल रूपमा चाहिँ भेटेर बैठकहरू गरौँ र यसलाई आउने अर्को जुन यो सम्मेलन छ त्यो सम्मेलनमा चाहिँ यसलाई पारित गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि आफ्नो फिजिकल रूपमा चाहिँ उपस्थित हुन सकेन भनेदेखि जुम मार्फत पनि गरौँ भन्ने कुराहरू पनि भएको छन्। र अहिलेको एउटा मलाई अनुभव भएअनुसार चाहिँ यस्ता विषयमा ऐन र कानुनहरूमा अहिले इफाका देशहरूले जति पनि देशहरू आउनु भएको छ उहाँहरू सबैले एउटा गहनतापूर्वक चाहिँ आफूले चाहिँ एउटा
यो ऐन नियमहरू हाम्रो देशमा भएको ऐन नियमहरूलाई चाहिँ उहाँहरू सबैले चाहिँ एउटा ध्यान दिएर यसलाई मेरो देशमा यो छ, तपाईँको देशमा यो रहेछ, मेरो देशमा यो छ र भएको जसलाई हेर्दाखेरि तपाईँको देशमा त राम्रो रहेछ, मेरो देशमा यो छैन भनेर त्यसलाई एकरूपतामा ढाल्नको लागि पनि हामीले चाहिँ सबैले पहल गर्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ त्यहाँनिर सबैको मुखबाट त्यो कुराहरू आएको छ र निकट भविष्यमा त्यस्ता अब स्ट्यान्डिङ कमिटीको बैठकहरू बसेर चाहिँ त्यो कुराहरूलाई अगाडि लगेर आउने अब 46औं विभागमा चाहिँ नेपालमा चाहिँ पारित गर्ने भन्ने कुराहरू पनि त्यो कुराहरू चाहिँ आएको छ। त्यसले गर्दाखेरि अब जे होस् अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा राम्रो अनुभव र आफ्नो एउटा मित्रतालाई अगाडि बढाउने काम चाहिँ अहिलेको यो सम्मेलनले गरेको छ। आगामी जुन 46औं इफाका सम्मेलन भन्नुहुन्छ, यो सम्मेलनपछि अब नेतृत्व महासङ्घको कोले गर्दै हुनुहुन्छ र साथसाथै अब यसको तयारीहरूको बारेमा के छ अवस्था र कसरी गर्ने अब हजुरको योजना छ जुन अब होइन यो 46औं इफाका चाहिँ हामीले छोड्छौँ। अहिले हामीले चाहिँ नेपालले जस्तै तपाईँको अल्फाबेटिकली रूपमा चाहिँ यो नेपाल यमन मलेसियापछि नेपालमा अथवा मालदिभ्सपछि नेपालमा आएको चाहिँ आउने हो। त्यस कारणले गर्दा हाम्रो चाहिँ यसको चाहिँ कस्तो छ भनेदेखि छोड्ने बेलामा चाहिँ त्यो देशले चाहिँ सम्मेलन गर्नुपर्ने हुन्छ। जस्तै कस्तो भने अस्ति मासम्म मालदिभ्स हुनुहुन्थ्यो, मालदिभ्सपछि अब अहिले नेपालले पाएको छ। नेपालले चाहिँ छोड्ने बेलामा नेपालले छोडेर अर्को देशलाई चाहिँ सिङ्गापुरलाई चाहिँ अबको अध्यक्षता दिन्छ नेपालले चाहिँ उसलाई हस्तान्तरण गर्नुपर्छ। त्यसले गर्दाखेरि अब को चाहिँ यो चाहिँ एउटा राउन्ड अल्फाबेटिकल राउन्डमा चाहिँ यो घुम्छ। त्यसले गर्दाखेरि अब विभिन्न देश का एउटा भौतिक पूर्वाधारहरू हेर्ने अवसर र त्यहाँनिर भएका पूर्वाधार क्षेत्रमा भएका तयार गरिएका अहिलेका यन्त्र उपकरणहरू र ती सबैको चाहिँ त्यहाँनिर प्रदर्शनहरू पनि गर्ने गरिएको छ र ती सबैको अनुभवहरू चाहिँ एउटा साट्ने अवसर पनि हो। र अब यो 46औं इफाका चाहिँ नेपालमै गर्ने भनेर हामीले चाहिँ निर्णय पनि त्यहाँबाट निर्णय लिएर एउटा जिम्मेवारी बोकेर आइसकेका छौँ र कथम कदाचित अब कुनै भवितव्य भएन भनेदेखि अब हामीले आउने यो 80 सालको झनै फागुनभित्र हामीले चाहिँ गर्ने भनेर हामीले चाहिँ करिब टुङ्ग्याएर पनि आएको अवस्था छ। त्यसले गर्दाखेरि यो जिम्मेवारी भनेको मात्रै यो देशको निर्माण व्यवसायको मात्रै नभएर यो देशको तमाम तपाईँहरू जस्तै सञ्चारकर्मीदेखि लिएर राज्यको पनि एउटा जिम्मेवारी हुन्छ। एउटा के भन्छ भनेदेखि एउटा राज्यलाई चिनाउने अवसर पनि हो। राज्यलाई एउटा पूर्वाधार क्षेत्रमा अगाडि बढेको छ, यो देश पनि यसरी अगाडि बढ्दैछ भन्ने कुराहरू एउटा देखाउने ठाउँ पनि हो। त्यसले गर्दाखेरि सम्पूर्ण पक्षहरू मिलेर यसलाई चाहिँ सफल बनाउँछ र महासङ्घले यही सबैलाई पनि आह्वान पनि गर्दछ। बारम्बार यस्तो इफाका सम्मेलन चाहिँ भइरहेछ जुन अब एउटा नियमित समयमा र यस्ताको सम्मेलनले चाहिँ जस्तो अब निर्माण क्षेत्र र मुलुकले चाहिँ अब कसरी लाभ लिन सक्छ विशेष गरी कि अब नेपालको निर्माण क्षेत्र र राज्यले चाहिँ विशेष गरी अब यसलाई हामीले कसरी हेर्नुपर्छ भनेदेखि अब निर्माण व्यवसायी त नेपालमा पनि छन् वास्तवमा होइन। अब अहिले केही समय अगाडिको जुन सार्वजनिक खरिद नियमावली संशोधन भयो, संशोधन भएपछि नेपालका निर्माण व्यवसायहरूले केही अगाडि बढ्नलाई र केही ठुलो रकममा ठेक्का हाल्नलाई पनि केही अवसर प्राप्त भएको छ। अहिलेसम्म 5 अर्बसम्मको निर्माण कार्यमा नेपालीले मात्रै पनि भाग लिन पाउँछ र 10 अर्बसम्मको ठेक्कामा चाहिँ विदेशीले चाहिँ नेपालीसँग अनिवार्य जोइन्ट भेन्चरमा जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अहिले अलिकति नेपालीहरूको चाहिँ आफ्नो यो काम गर्ने क्षमतामा अलिकति अभिवृद्धि भएको छ। नेपाल सरकारले पनि अभिवृद्धि गराउनलाई कोसिस गरिरहेको छ भनेदेखि सोभन्दा माथि गएर 10 अरबभन्दा भित्रका पनि विदेशी फर्म कम्पनीहरूसँग पनि हामीले सहकार्य गर्न सक्छौँ। त्यसमा चाहिँ जोइन्ट भेन्चरहरू ल्याउन सक्छौँ र उहाँहरूको जुन धेरै कामहरू चाहिँ अहिले भइरहेको छ नेपालमा पनि त्यही जुन हाम्रो इफाका राष्ट्रका सदस्यहरूसँगै को एउटा सम्बन्धले गर्दाखेरि पनि कतिपय व्यवसायहरूले आफ्ना फर्महरूलाई जोइन्ट भेन्चरमा ल्याएर त्यहाँदेखि ल्याएर यहाँको कामहरू भइरहेको अवस्था छ। एउटा कुरा के हो भनेदेखि तपाईँको काम फर्म मात्रै ल्याउने होइन कि त्यहाँको उहाँको प्राविधिक र यान्त्रिक जुन यो के अरे अनुभवहरू छन्, यो अनुभवहरू पनि एउटा साटासाट गर्ने अवसर पनि प्राप्त हुन्छ र प्राप्त भएको छ। त्यसले गर्दाखेरि यो सम्मेलनले विशेष गरेर राज्यले पनि एउटा नयाँ तरिकाले निर्माण व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू पनि राज्यले सिक्छ र अब भोलि हुने पूर्वाधार क्षेत्रमा पनि राज्यले कसरी अगाडि बढ्ने र विदेशीहरूलाई कोलाई चाहिँ नेपालमा भित्राउन सकिन्छ र उहाँहरूको लगानी पनि नेपालमा चाहिँ ल्याउनको लागि पनि राज्यले चाहिँ एउटा पहल गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ र त्यो पहल पनि हुने चाहिँ अब हामीले आउने 46औं इफाकामा चाहिँ नेपाल सरकारसँग समन्वय गरेर हामीले पनि एउटा 2टा आयोजनाहरूको कार्यपत्र प्रस्तुत गर्ने तयारीमा हामी पनि अगाडि बढेको छौँ र त्यसलाई चाहिँ नेपाल सरकारले पनि एउटा अलिकति होस्टेमा हैसियत गरिदियो भनेदेखि यसले चाहिँ भोलि
राष्ट्रलाई नै एउटा निर्माण व्यवसायले भन्दा पनि एउटा राष्ट्रको लागि नै एउटा सुवर्ण अवसर चाहिँ प्राप्त हुने चाहिँ हामीले चाहिँ अनुभव गरेका छौँ। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास, निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छन् भने पनि हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।